Please take a moment to subscribe. Om Sri Paramatmane Namaha. Om Sri Gurubhyo Namaha. Akhanda Mandalakaram. Vyaptam Yena Characharam. Tatpadam Darsitam Yena. Tasmai Sri Gurave Namaha. Sradhaya Yogrishi Swamiji Maharaj Tatha. आचार्य श्री को सूक्ष्म अनुरोध गर्दै ओम सर्व मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते ओम शांति शांति शांति। आज मिति 2079 साल आश्विन 12 गते सोमवार आश्विन शुक्ल तृतीया दुर्गा पक्ष को तीन पतंजलि योग समिति नेपाल योग चौधरी द्वारा संचालित अध्यात्म संस्कार को आज 508 श्रृंखला त्यस्तै दुर्गा सप्तशती पाठ तथा प्रवचन कार्यक्रम को दोस्रो दिन आज को यस कार्यक्रम में उपस्थित हुनुभएका आदरणीय गुरुवर स्वामी चितगन चैतन्यजी महाराज में म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। स्वागत छ गुरु हजुर। ओम यसै गरी आचार्य सुदर्शन जोशी गुरुजीमा म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। ओम हजुर। यस अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज मैनालीज्यूलाई हार्दिक स्वागत र नमन गर्न चाहन्छु। ओम हजुर, स्वागत छ। यसै गरी बुधवारीय व्यवस्थापन समितिका संयोजक दीपक राज सिद्धेलजीलाई पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। ओम। र प्रविधिमा रहनुहुने आदरणीय प्रतिभा भट्टराई, गङ्गाधर काफ्ले, निर्मला रामनाम, रेजिना भट्टराई लगायत सम्पूर्ण टिमलाई म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। सबैमा ओम। र यो अध्यात्म संस्कार रसपान गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूमा म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। सबैमा ओम। यसपछि आज हाम्रो सामूहिक दीप प्रज्वलनको कार्यक्रम भएकोले आफ्नो अगाडि दीप राख्नुहुने सम्पूर्ण दिव्यजनहरूलाई दीप प्रज्वलनको लागि हार्दिक अनुरोध गर्दछु। सबैमा स्वागत छ। ओम। गुरु अनम्यूट हुनुहोस्। सम्पूर्णलाई धन्यवाद। यहाँहरूले दीप प्रज्वलन गरेर यो कार्यक्रमको शोभा बढाइदिनु भएछ, कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भएको छ। अब यसपछिको कार्यक्रमको लागि म आदरणीय गुरुवर स्वामी चितगन चैतन्यजी महाराजमा यो माइक र मञ्च हस्तान्तरण गर्दै आजको यो पाठलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत छ गुरु।
ओम ह्रीं भद्रं कर्णे विष्णुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्पुंसस्तनूभिर्यशेमदेवहितं जगायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववीराः स्वस्ति नस्तार्क्ष्यो वरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्ति शान्ति शान्तिः शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारणीमभयदां जाट्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अरहन्नित्यथ जैनुशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः देवि प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरि देवि चराचरस्य शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। धीरे धीरे धन्यवाद छ पतंजलि योग समिति योग चौतारी को नियमित स्वाध्याय श्रृंखला अध्यात्म संस्कार को आज का कार्यक्रम का सहजकर्ता संचालक श्री रामचंद्र गजुरेल जी समस्त दीप प्रज्वलन गर्नु हुने महानुभावहरु समुपस्थित अध्यात्म रहस्य का जिज्ञासु महानुभावहरु करुणामयी मातृशक्ति सबै सबैलाई हृदयदेखि धन्यवाद छ नमस्कार छ र पावन नवरात्र विजयादशमी को सुअवसर में
हार्दिक मंगलमय शुभकामना छ। दुर्गा सप्तशती को आधार में कही चर्चा करने यहाँ को आशय भयो र दुर्गा सप्तशती को मूल पाठ पारायण श्रवण करने यहाँ को आशय भयो। दुर्गा सप्तशती को पाठ का धेरै विधिहरू छन्, धेरै विधिहरू छन्, हैन? ठाउँको हिसाबले, गुरु परम्पराको हिसाबले पाठ गरिन्छ। स्थान स्थानमा सबै आफ्नो स्थानमा सबै श्रेष्ठ छन्, सबै उत्तिकै महत्त्वपूर्ण छन् र अति शीघ्र फल प्राप्त गर्नको लागि अनुलोम विलोम प्राणायाम हुन्छ नि है, अनुलोम विलोम विलोम प्राणायाम जस्तै अनुलोम विलोम दुर्गा सप्तशतीको पाठ पनि छ। त्यो एकदम शीघ्र फलदायी, तर सावधानी अपेक्षित हुन्छ त्यहाँ। What are you doing? I know, don't know your language. Okay, thank you. इस प्रकार ले इसका पाठ का विभिन्न भेदहरू छन्। मैले अति सरल अति संक्षिप्तमा गरिने सामान्य साधकहरूद्वारा गरिने विधि अनुसार यहाँहरूको समक्ष मैले पहिला कवच, अर्गला अनि किलक, त्योभन्दा पहिला सापोद्धारका पनि प्रक्रियाहरू छन् र हामीलाई कुनै विशेष फल छैन, फलको आवश्यकता नभएको हुनाले त्यतातिर धेरै अब यसमा न्यासका धेरै विस्तार छन्, होइन? विशेष तान्त्रिक विधिले गर्ने भनेदेखि 2 घन्टा केवल न्यासमा मात्रै लाग्छ, न्यासमा मात्रै 2 घन्टा लाग्छ। अब यहाँ त 2 घन्टामा त पुरा पाठ सिद्ध हुन्छ, होइन? धेरै लामा प्रक्रियाहरू पनि छन्, धेरै संक्षिप्त प्रक्रियाहरू पनि छन्। मैले अति संक्षिप्त प्रक्रियामा, म अल्छी भएको हुनाले अति संक्षिप्त प्रक्रियामा हामी जस्तै नित्य पाठ गर्ने क्रमले मैले गरिरहेको छु। कवच, अर्गला, किलक। यो कवच भनेको नामले हजुरहरूले थाहा पाइहाल्नुभयो, होइन? हामी अध्यात्मको साधना गर्दै गर्ने क्रममा पहिला बाहिरी शरीरको पनि रक्षा गर्नुपर्छ। बाहिरी शरीरको रक्षा गर्नको लागि कवच, होइन? आजभोलि हजुरहरूको भाषामा भन्दाखेरि के ब्लु के ज्याकेट भन्छ, अरे कस्तो ज्याकेट हुन्छ, बुलेट प्रुफ गुरु, बाहिर लगाउँछ नि सैनिकहरूले, ग्रुप फुट ज्याकेट, बुलेट प्रुफ अथवा त्यो, इट इज राइट, बुलेट प्रुफ ज्याकेट हो। माने बाहिरी शरीरको रक्षा गर्नको लागि यो साधकले कवच पाठ गर्ने, त्यसपछि फेरि मन मन एउटा आदिको लागि किलक र अर्गला, यी सबै बाहिरी आवरणहरूको, मन इन्द्रियहरूको सुरक्षाको लागि
कि कवच अर्घलाको हुन्छ त्यसपछि फेरि नवारण मन्त्रको जप गर्नुपर्छ सुदर्शन गुरु के भन्न चाहनुहुन्छ यो जोसँग यो सबैमा ओम यो कोहोस्ट वालाले नचलाइदिनु होला रिकर्ड वालामा नचलाइदिनु होला डिस्टर्ब भइरहेछ है अनि नभए आवश्यकता भन्दा बढी कोहोस्ट हटाइदिनु होला ओम गुरु निरन्तर जान तो त्यसपछि हामीहरूले सामान्यतया के गर्छौँ भनेदेखि नवारण मंत्र को जप गर्छौ नव दुर्गा को प्रतीक नवारण मंत्र को जप गर्छौ नवारण मंत्र को जप में अति यहाँ संक्षेप में संकल्प र न्यास दिएका छन् यो पनि अब क्रमैले म गरिहाल्छु ओम अस्य श्री नवारण मंत्रस्य ब्रह्म विष्णु रुद्र ऋषयः गायत्रीश्री गणुष्टुभश्चन्दांसी श्री महाकाली महालक्ष्मी महासरस्वत्यो देवताः ऐं बीजं ह्रीं शक्तिः क्लीं कीलकम् श्री महालक्ष्मी महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीतिर्थे जपे विनियोगः यसरी हामीले के गर्छौं नवारण मंत्र को विनियोग गर्छौं त्यसपछि न्यास हुन्छ ब्रह्म विष्णु रुद्र ऋषिभ्यो नमः श्रीषि गायत्रीश्री गणुष्टुप छन्दोभ्यो नमः मुखे श्री महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः हृदि ऐं बीजाय नमः गुह्ये ह्रीं शक्तये नमः पादयोः क्लीं कीलकाय नमः नाभौ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भनेर यो समस्त अङ्गको स्पर्श गर्ने बाकी जुन जुन अङ्गको लेखेको थियो त्यहाँ स्पर्श गर्ने ओम ऐं अंगुष्ठाभ्याम नमः ओम ह्रीं तर्जनीभ्याम नमः ओम क्लीं मध्यमाभ्याम नमः ओम चामुण्डाय अनामिकाभ्याम नमः ओम विच्चे कनिष्ठिकाभ्याम नमः ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे करतलकरपृष्ठाभ्याम नमः यसपछि हृदयान्यास ओम ऐं हृदयाय नमः ओम ह्रीं शिरसे स्वाहा ओम क्लीं शिखायै वषट ओम चामुण्डायै कवचाय हुम ओम विच्चये नेत्रत्रयाय वौषट ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चये अस्त्राय फट ऐशरि ओम ऐं नमः शिखायाम ओम ह्रीं नमः दक्षिण नेत्रे ओम क्लीं नमः वाम नेत्रे ओम चाम नमः दक्षिण कर्णे ओम मुम नमः वाम कर्णे ओम डाम नमः दक्षिण नासापुटे ओम व्यं नमः वाम नासापुटे ओम विम नमः मुखे ओम चेम नमः गुह्ये यसरी गरेपछि अब दशै दिशातिर ओम ऐं प्राच्यै नमः ओम ऐं आग्नेयै नमः ओम ह्रीं दक्षिणायै नमः ओम ह्रीं नैऋत्यै नमः ओम क्लीं प्रतीच्यै नमः ओम चामुण्डायै उदीच्यै नमः ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै ऊर्ध्वायै नमः ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै भूम्यै नमः यसरी दशै दिशाहरूलाई नमस्कार गरेपछि अब ध्यान गर्ने हो भगवतीको ध्यान गर्ने खड्गम चक्र गदेषु चाप परिघान् चूलम्
भुशुण्डीं शिरः शङ्खं सन्दधतीं करैस्तिनयनां सर्वाङ्गभूषावृताम् नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामास्तौत्सपिते हरो कमलजो हन्तुं मधुं कैटभम् अक्षस्त्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकाम् दण्डं शक्तिमशिं च चर्म जलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्तैः प्रसन्नाननां सेवे सैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम् घण्टाशूलहला निशङ्खमुशले चक्रं धनुः सायकं हस्ताब्जैर्दधतीं घनान्तविलसच्छीतां शुतुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनी यसरी ध्यान गरेर नि मालाको पूजन गर्नुपर्छ ओम ऐं ह्रीं अक्षमालिकायै नमः भनेर मालालाई सामान्य गन्ध अक्षतले पूजा गरिदिने त्यसपछि मालालाई प्रार्थना गर्ने मामाले महामायै सर्वशक्ति स्वरूपिणी चतुर्वर्गस्त्वयिन्यस्तस्मान्मे सिद्धिदा भव अविघ्नं कुरु माले त्वं गृह्णामि दक्षिणे करे जपकाले च सिद्ध्यर्थं प्रसीद मम सिद्धये ओम अक्षमालाधिपतये सुसिद्धिं देहि देहि सर्वमन्त्रार्थ साधिनि साधय साधय सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा यसरी मालालाई प्रणाम गर्दै अब पहिला कुनै पनि मन्त्रको जप गर्नु भन्न पहिला ओम गणपतये नमः यस मन्त्रको जप गर्नुपर्छ ओम गणपतये नमः यो मन्त्रको जप गरेपछि अनि अरु मन्त्रको जप गर्ने जैसे अहिले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्छे यो नवारण मन्त्रको 108 पाठ गरेपछि अनि त्यसपछि के गर्नुपर्छ रात्रि सूक्तको पाठ गर्नुपर्छ रात्रि सूक्तको पाठ गरेपछि रात्रि सूक्तको पाठ पहिलो अध्यायमै आउँछ यता अलग पनि कुनै कुनै ठाउँमा दिएको हुन्छ रात्रि सूक्तको पाठ ओम विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं निद्रां भगवतीं विष्णु रतुलां तेजस प्रभुः ब्रह्मोवाच त्वं स्वाहा त्वं सदा त्वं हि वषट्कारः स्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्या विशेषतः त्वमेव संध्या सावित्री त्वं देवी जननी परा त्वयैतद्धार्यते विश्वं त्वयैतत्सृज्यते जगत् त्वयैतत्पाल्यते देवी त्वमत्स्यन्ते च सर्वदा विसृष्टौ सृष्टि रूपा त्वं स्थितिरूपा च पालने तथा संहृतिरूपान्ते जगतोऽस्य जगन्मये महाविद्या महामाया महामेधा महास्मृतिः महामोहा च भवति महादेवी महासुरी प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभामिनी
विभाविनी कालरात्रिर महारात्रिर मोहरात्रिश्च दारुणा त्वं श्रीस्त्वमीश्वरी त्वं ह्रीस्त्वं बुद्धिर्बोधलक्षणा लज्जा पुष्टिस्तथा तुष्टिस्त्वं शान्ति क्षान्तिरेव च खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिणी बाण भुषुण्डी परिघायुधा सौम्या सौम्यतरा शेषा सौम्येभ्यस्तुति सुन्दरी परा पराणां परमा त्वमेव परमेश्वरी याच्च किञ्चित् क्वचिद् वस्तु सदसद् वाखिलात्मिके तस्य सर्वस्य शक्तिः सा त्वं किं स्तूयसे तदा यया त्वया जगत्स्रष्टा जगत् पात्यपियो जगत् सोऽपि निद्रावशं नीतः कस्त्वां स्तोतुमीश्वरः विष्णुः शरीरग्रहण महमीशानैव च कारितास्ते यतो तस्त्वां कस्तोतुं शक्तिमान् भवेत् सा त्वमित्थं प्रभावैः स्वै रुदारैर्देवि संस्तुता मोहयेतो दुराधर्षा वसुरौ मधुकैटभौ प्रबोधं जगत्स्वामी नियतामच्युतो लघु बोधस्वरौ ऐश्वरी यो रात्रि सूक्त को पाठ करे सकी पश्चात फिर के करने भन्दाखेरि सप्तशती को न्यास करने संकल्प गरेर सप्तशती को न्यास कसरी छ भन्दाखेरि ओम प्रथम मध्यमोत्तर चरित्राणाम ब्रह्म विष्णु रुद्र ऋषयः श्री महाकाली महालक्ष्मी महासरस्वत्यो देवताः गायत्रीश्री गनुष्टुभश्चन्दांसि नन्दाशाकम्भरी भीमाशक्तयः रक्तन्तिका दुर्गा भ्रामयोर्बीजानि अग्निवायुसूर्यास्तत्त्वानि ऋग्यजुः सामवेदा ध्यानानि सकलकामना सिद्धये श्री महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीत्यर्थे जपे विनियोगः गरेर यो सप्तशतीको विनियोग हामीले गर्यौं। अब न्यास खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाण भुषुण्डी परिघायुधा अङ्गुष्ठाभ्याम नमः। ॐ शूलेन पाहिनो देवी पाहि खड्गेन चाम्बिके घण्टास्वनेन नः पाहि चापज्यानिस्वनेन च तर्जनीभ्याम नमः। ॐ प्राच्यां रक्षप्रतीच्यां च चण्डिके रक्षदक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी मध्यमाभ्यां नमः। सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्तर्थघोराणि तैरक्षास्मांस्तथा भुवम् अनामिकाभ्यां नमः। खड्गशूलगदादीनि यानि चास्त्राणि तेऽम्बिके करपल्लवसङ्गीनि तैरस्मान् रक्ष सर्वतः। अनिष्टिकाभ्यां नमः। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयेभ्यस्त्राहिनो देवी दुर्गे देवि नमोऽस्तु ते। करतलकरपृष्ठाभ्यां नमः। ॐ खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिणी बाण भुषुण्डी परिघायुधा हृदयाय नमः। ॐ शूलेन पाहिनो देवी पाहि खड्गेन चाम्बिके कण्ठासनेन नः पाहि चापज्यानिशुनेन च शुजसे स्वाहा। प्राच्यां रक्षप्रतीच्यां च चण्डिके रक्षदक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरशां तेश्वरी शिखायै वषट। ॐ सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्तर्थघोराणि तैरक्षास्माहतावम् कवचायहुम् खड्गशूलगदादीनि यानि चास्त्राणि तेऽम्बिके करपल्लवसङ्गीनि तैरस्मान् रक्ष सर्वतः। नेत्रत्रयाय वोषट। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयव्यस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। अस्त्राय फट। ॐ विद्युत्तामसमप्रभामृगपतिस्
कन्धस्थितां भीषणां कन्याभिकरवालकेट विलसत्तस्ताभिरा सेविताम् हस्तैः चक्रगदा शिखेट विशिकांश्चापं गुणं तर्जनीं विभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यसरी यो उगरे पछि अनि हामी पाठको आरम्भ गर्छौं। पाठको आरम्भ गर्नुभन्दा पहिला पनि तीन यहाँ चरित्र छन्, प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र। तो पहिला प्रथम चरित्र को विनियोग गर्नुपर्छ। ओम अस्य श्री प्रथम चरित्रस्य ब्रह्मा ऋषिः महाकाली देवता गायत्री छन्दः नन्दा शक्तिः रक्तदन्तिका बीजम् अग्निस्तत्त्वम् ऋग्वेदस्वरूपम् श्री महाकाली प्रीत्यर्थे प्रथम चरित्र जपे विनियोगः। ओम खड्गम चक्र गदेषु चाप परिघांशूलं भुशुंडीं शिरः शंखं षंददतीं करैस्त्रिनयनां सर्वांगभूषावृतां नीलाश्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामास्तौत्सपिते हरो कमलजो हन्तुं मधुं कैटभम्। ओम नमश्चण्डिकायै। ओम ऐं मार्कण्डेय उवाच सावर्णिस्तूर्यतनयो यो मनुः कथितेष्टमः निशामय तदुत्पत्तिं विस्तराद् गदतो मम महामायानुभावेन यथा मन्वन्तराधिपः स बभूव महाभागः सावर्णिस्तनयोरवेः स्वारोचिषेन्तरे पूर्वं चैत्रवंशसमुद्भवः सुरथो नाम राजा भूत् समस्ते क्षितिमण्डले तस्य पालयतः सम्यक् प्रजाः पुत्रानिवौरसान् बभूः शत्रवो भूपाः कोलाविध्वंसिनस्तदा तस्य तैरवपदे युद्ध मतिप्रबलदण्डिनः न्यूनैरपि शतैर्युद्धे कोला विध्वंसिभिरिजितः ततः स्वपुरमायातो निजदेशाधिपो भवत आक्रान्तः सः महाभागस्तैस्तदा प्रबलारिभिः अमात्यर्बलिभिर्दुष्टैर्दुर्बलस्य दुरात्मभिः कोशो बलं चापहितं तत्रापि स्वपुरे ततः ततो मृगयाव्याजेन हृतः स्वाम्य सभूपतिः एकाकी हयमारुह्य जगाम गहनं वनम् सतत्राश्रममत्राक्षीद् द्विजवर्यस्य मेधसः प्रशान्तश्वापदाकीर्णं मुनिशिष्योपशोभितं तस्थौ कञ्चित् सकालं च मुनिना तेन सत्कृतः इतश्चेतश्च विचरंस्तस्मिन् मुनिवराश्रमे शोचिन्तयत् तदा तत्र ममत्वाकृष्टचेतनः मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हि तत् मद्वृत्तैस्तैरसदर्वृत्तैर्धर्मतः पाल्यते न वा न जाने सप्रधानो मे शूरहस्ति तदा मदः मम वैरिवशं यातः कान् भोगानुपलप्स्यते ये ममानुगता नित्यं प्रसादधनभोजनैः अनुवृत्तिं ध्रुवं तेद्य कुर्वन्त्यन्यमहीभृताम् असम्यक् वेशीलैस्तैः कुर्वद्भिः सततं व्ययम् सञ्चितः सोऽति दुःखेन क्षयं कोशो गमिष्यति एतच्चान्यच्च सततं चिन्तयामास पार्थिवः तत्र प्रविप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श सः स पृष्टस्तेन कस्त्वं भो हेतुश्चागमने ससोकैव कस्मात्त्वं दुर्मना इव लक्षसे इत्याकर्णे वचस्तस्य भूपतेः प्रणयोदितं प्रत्युवाच सतं वैश्यः प्रश्रयावनतो नृपं वैश्य उवाच समाधिर्नाम वैश्योः मुत्पन्नो धनिनां कुले पुत्रधारे निरस्तश्च धनलोभादसाधुभिः विहीनश्च धनैर्दारैः पुत्रैरादाय मे धनम् वनमभ्यागतो दुःखी निरस्तश्चाप्तबन्धुभिः
सोहम नमेद्मि पुत्राणां कुशला कुशलात्मिकां प्रवृत्तिं सृजनानां प्रवृत्तिं सृजनानां च दाराणां चात्र संस्थितः किन्नु तेषां गृहे क्षेम मक्षेमं किं नु साम्प्रतं कथं ते किं नु सद्वृत्ता दुर्वृत्ताः किं नु मे सुताः राजोवाच यैर्निरस्तो भवान् लुब्धैः पुत्रदारादिविर्धनैः तेषु किं भवतः स्नेह मनुवध्नाति मानसं वैश्य उवाच एवमेतद्यथा प्राह भवान् अस्मद्गतं वचः किं करोमि न वध्नाति मम निष्ठुरतां मनः यैः संत्यज्य पितृस्नेहं धनलुब्धिर्निराकृतः पतिस्वजनहार्दं च हार्दितेष्वेव मे मनः किमेतन्नाभिजानामि जानन्नपि महामते यत् प्रेम प्रवणं चित्तं विगुणेष्वपि बन्धुषु तेषां कृते मे निःश्वासो दुर्मनस्सञ्च जायते करोमि किं यन्न मनस्तेषु प्रीतिषु निष्ठुरं मार्कण्डेय उवाच ततस्तौ सहितौ विप्र तं मुनिं समुपस्थितौ समाधिर्नाम वैश्योऽसौ स च पार्थिव सत्तमः कृत्वा तु तौ यथा न्यायं यथार्हं तेन संविदम् उपविष्टौ कथाः काश्चिच्चक्रतुर्वैश्यपार्थिवौ राजोवाच भगवंस्त्वामहं प्रष्टुमिच्छामेकं वदस्व तदा दुःखाय यन्मे मनसः शोचित्तायत्ततां विना मम त्वं गतराज्यस्य राज्याङ्गेषु अखिलेष्वपि जानतोऽपि तथाज्ञस्य किमेतन्मुनिषत्तम अयं च निकृतः पुत्रैर्दारैर्भृत्तैस्ततोचितः स्वजनेन च सन्त्यक्तस्ते सुहार्दी तथाप्यति एवमेष तथाहं च द्वावप्यत्यन्तदुःखितौ दृष्टदोषेऽपि विषये मम त्वाकृष्टमानसौ तत्किमेतन्महाभाग यन्मोहो ज्ञानिनोरपि ममास्य च भवत्येषा विवेकान्धस्य मूढता ऋषिरुवाच ज्ञानमस्ति समस्तस्य जन्तोर्विषयगोचरे विषयश्च महाभाग याति चैवं पृथक् पृथक् दिवान्धाः प्राणिनः केचिद्रात्रा बन्धास्तथा परे केचित् दिवा तथा रात्रौ प्राणिनस्तुल्यदृष्टयः अज्ञानिनो मनुजाः सत्यं किन्तु ते न हि केवलं यतो हि ज्ञानिनः सर्वे पशुपक्षी मृगादयः ज्ञानं च तन्मनुष्याणां यत्तेषां मृगपक्षिणां मनुष्याणां च यत्तेषां तुल्यमन्यात् तथो भयोः ज्ञानेऽपि सतपश्यैतान् पतङ्गाञ्छावचञ्चुषु कणमोक्षादतान् मोहात् पीड्यमानानपि क्षुधां मानुषा मनुजव्याघ्र साभिलाषाः सुतान् प्रति लोभात् प्रत्युपकाराय नन्वेतान् किं न पश्यसि तथापि ममता वर्ते मोहगर्ते निपातिताः महामाया प्रभावेण संसारस्थितिकारिणां तन्नात्र विस्मयः कार्यो योगनिद्रा जगत्पतेः महामाया हरेश्चैषा तया सम्मोह्यते जगत ज्ञानिनामपि चेतांसि देवी भगवती सां महामाया बलादाकृष्य मोहाय महामाया प्रयच्छति तया विसृजते विश्वं जगदेतच्चराचरं शैसा प्रसन्ना वरदा नृणां भवति मुक्ते सा विद्या परमा मुक्तेर्हेतुभूता सनातनी संसारबन्धहेतुश्च सैव सर्वेश्वरेश्वरी राजोवाच भगवन् काहिसा देवी महामायेत्यां भवान् ब्रवीति कथमुत्पन्ना सा कर्माश्च किं द्विज यत्प्रभावाच सा देवी यत्स्वरूपा यदुभवा तत्सर्वं श्रोतुमिच्छामि त्वत्तो ब्रह्मविदाम्बर ऋषिरुवाच नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततं
तथापि तत्समुत्पत्तिर बहुधा श्रूयतां मम देवानां कार्यसिद्ध्यर्थ माविर्भवति सा यदा उत्पन्नेति तदा लोके सा नित्याप्यभिधीयते। योगनिद्रां यदा विष्णुर्जगत्ये कारणवीकृते आस्तीर्यशेषमभजत कल्पान्ते भगवान् प्रभुः तदा द्वावसरो घोरौ विख्यातौ मधुकैटभौ विष्णुकर्णमलोद्भूतौ हन्तुं ब्रह्माणमुद्यतौ सनाभिकमले विष्णोः स्थितो ब्रह्मा प्रजापतिः। दृष्ट्वा तावसुरो चोग्रौ प्रसुप्तं च जनार्दनं तुष्टावो योगनिद्रां ता मेकाग्रहृदयस्थितः। विवोदनार्थाय हरिनेत्रकृतालयां विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं निद्रां भगवतीं विष्णोरतुलां तेजसः प्रभो। ब्रह्मोवाच त्वं सुधा त्वं हि वषट्कारः त्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिकास्तताम् अर्धमात्रास्ता नित्या यानुच्चार्या विशेषतः त्वमेव संध्या सावित्री त्वं देवी जननी परा त्वयैतद्धार्यते विश्वं त्वयैतत्सृजते जगत् त्वयैतत्पाल्यते देवी त्वमत्सन्ते च सर्वदा। विसृष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने तथा संहृतिरूपान्ते जगतोऽस्य जगन्मये। महाविद्या महामाया महामेधा महास्मृतिः महामोहा च भवती महादेवी महाश्री। प्रकृतिस्त्वं सर्वस्य गुणत्रय विभाविनी कालरात्रिर्महारात्रिर्मोहरात्रिश्च दारुणा। त्वं श्रीस्त्वमीश्वरी त्वं ह्रीस्त्वं बुद्धिर्बोधलक्षणा लज्जा पुष्टिस्त्वा तुष्टिस्त्वं शान्तिः क्षान्तिरेव च। खड्गिनी शूलिनी घोरा गदिनी चक्रणी तथा शंखिनी चापिनी बाण मुषुंडी परिघायुधा। सौम्या सौम्यतरा शेष सौम्येभ्यस्तुति सुंदरी परा पराणां परमा त्वमेव परमेश्वरी। यच्च किञ्चित् क्वचिद् वस्तु सदसद्वाखिलात्मके तस्य सर्वस्य या शक्ति सा त्वं किं स्तूयसे तदा। यया त्वया जगत्स्रष्टा जगत्पात्यति यो जगत् सोऽपि निद्रावशं नीतः कस्त्वां स्तोतुमिहेश्वरः। विष्णुः शरीरग्रहण महमीषान् एव च कारितास्ते यतो तस्त्वां कः स्तोतुं शक्तिमान् भवेत्। सा त्वमित्थं प्रभावैः स्वैरुदारैर्देवि संस्तुता मोहयतो दुराधर्षा वसुरौ मधुकैटभौ। प्रबोधं च जगत्स्वामी नियतामच्युतो लभु बोधश्च क्रियतामस्य अन्तुमेतौ महासुरौ। ऋषिरुवाच एवं स्तुता तदा देवी तामसी तत्र वेदसा विष्णोः प्रबोधनार्थाय निहन्तुं मधुकैटभौ। नेत्रास्य नासिका बाहु हृदयेभ्यस्तथो रसः निर्गम्य दर्शने तस्थौ ब्रह्मणो व्यक्तजन्मनः। उत्तस्थौ च जगन्नाथस्तया मुक्तो जनार्दनः एकार्णवेहिशना ततः सददृशे च तौ मधुकैटौ दुरात्मानवतिवीर्यपराक्रमौ। क्रोधरक्ते क्षणावत्तुं ब्रह्माणं जनुतोद्यमौ समुत्थाय ततस्ताभ्यां युयुधे भगवान् हरिः। पञ्चवर्षसहस्राणि बाहुप्रहरणो विभुः तावप्यतिवरोन्मत्तौ महामायाविमोहितौ। उक्तवन्तौ वरोऽस्मत्तो व्रियतामिति केशवम्। श्रीभगवानुवाच भवेतामद्य मे तुष्टौ मम वध्याबुभावपि किमन्येन वरेणात्र एतावद्धीवृतं मम। ऋषिरुवाच वञ्चिताभ्यामिति तदा सर्वमापोमयं जगत् विलोक्यताभ्यां गदितो भगवान् कमले क्षणः। आवां जहिनियत्रोर्वि सलिलेन परिप्लुता। ऋषिरुवाच अधेत्युक्ता भगवता शङ्खचक्रगदाभृता कृत्वा चक्रेण वै छिन्ने
जघने शिरसीतयो एवमेषा समुत्पन्ना ब्रह्मणा संस्थिता स्वयं प्रभावमस्या देव्यास्तु भूयः श्रृणु वदामि ते ऐं ओम श्रीमार्कण्डेय पुराणे सावर्णिके मन्वंतरे देवी महात्मे मधुकैटभोद्धारो नाम प्रथमः श्री जगदम्बिकार्पणमस्तु। यसरी जो हामीले पहिलो प्रथम चरित्र यसरी पाठ गर्यौं संक्षेपमा जानी नजानी शुद्ध अशुद्ध। अब यहाँ दुर्गा सप्तशतीमा चाहिँ नियम कस्तो छ भने जस्तै पुष्पिकामा यहाँ लेखेको छ इति श्री मार्कण्डेय पुराणे अन्त्यमा फेरि मधुकैटभो वध। यहाँ के छ भने इति शब्दको उच्चारण अध्याय शब्दको उच्चारण र वध शब्दको उच्चारण नगर्नु भनेको छ। यसकारणले मैले के भने कसरी भन्ने ओम तत्सत जय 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 श्री मार्कण्डेय पुराणे आदि आदि है। इति शब्द पनि नउच्चारण गर्ने तर त्यो बोल्नु आवश्यक पर्छ। फेरि त्यो सप्तशतीको ग्रन्थको अङ्गको रूपमा मानिन्छ। त्यो पुष्पिकालाई बोल्नु पनि पर्छ तर दुर्गा सप्तशतीमा चाहिँ इति शब्द बध शब्द र अध्याय शब्दको उच्चारण नगर्नु भनेको छ। र मैले इति शब्द पनि बोलिन अथ शब्द पनि बोलिन नै के अरे अध्याय पनि बोलिन र बध शब्द पनि बोलिन। यी तीन शब्दको उच्चारण नगर्नु भनेको छ। अब हामीसँग 10 मिनट बाँकी छ। 10 मिनटमा यो अध्यायको सार संक्षेपमा म भन्छु। भोलिदेखि कवच किलक अर्गला रहँदैन त्यस कारणले अलि टाइम रहन्छ। जति हुन्छ अब सेवा गर्ने प्रयास गर्छु। पहिलो त यहाँ ध्यानमा भगवतीको ध्यान छ। कस्तो भगवती भनेदेखि खड्गम चक्र गदा इसु चाप परिघ शूल भुसुण्डी यी सबै शस्त्र अस्त्रका नामहरू हुन्। यी सबै शङ्खम सन्दधती होइन यी सबैलाई ध्यान राख्नु क्यार धारण गर्नुहुने शङ्ख खड्ग चक्र गदा इसु इसु यानी धनुष बाण चाप परिघ शूल भुसुण्डी यी सबैलाई सन्दधती केले दादति करै हातले। हातमा यी सबै अस्त्र शस्त्र धारण गर्नुभए कि अब मान्छेले फेरि भन्छ होला फेरि अब अस्त्र शस्त्र किन चाहियो होइन अस्त्र शस्त्र किन चाहियो त भनेदेखि हामी मनुष्यमा रहेका काम क्रोध लोभ मोह यी अस्त्र शस्त्र प्रतीत हुन् होइन यी सबैलाई समाप्त पर्नको लागि। र त्रिनयनाम तीन नेत्र छन् भगवतीका होइन त्रिनयनाम र सर्वाङ्ग भूषावृताम र समस्त अङ्गहरूमा दिव्य आभूषण धारण गर्नुभए कि र उहाँको शरीर कस्तो छ त भन्दाखेरि नील अस्म द्युतिम आस्य पाद दशकाम र भगवतीको शरीर नील अस्म अस्म शब्दको अर्थ ढुङ्ग हुन्छ। यहाँ कुन ढुङ्ग त भनेदेखि नीलमणि होइन नीलमणिको समान सुन्दर भगवतीको शरीरको कान्ति छ। र आस्य पाद दश काम यो बडा विचित्रको शरीर होइन अनेक प्रकारका हात त देखेका थियौँ मुख पनि देखेका थियौँ। यहाँ त आस्य दश काम भगवतीका मुख पनि 10 र पाउ पनि 10 होइन नील अस्म द्युतिम नील पत्थर यथा नील मणिको समान चमक्छ अनि आस्य पाद दश काम 10 पाउ र 10 चरणले युक्त हुनुभए कि महाकालिकाम भगवती महाकालीको म सेवा गर्दछु होइन याम जुन भगवतीलाई
अस्तौत स्तुति गरे कले ब्रह्माजीले याम अस्तौत कले स्तुति करो कमलाजह यानी ब्रह्मा जन महाकाली को स्तुति कमलाजह याम अस्तौत कति बेला स्वपिते हरौ स्वपिते माने हरि यानी जब नारायण शयन गर्नु भयो स्वपिते हरौ हैन अपना हरौ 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 यानी नारायणे भगवान नारायण को शयन भएको बेलामा किन स्तुति गर्नु भएको रहेछ मधुकै टभम हन्तुम मधुकै मधुरा कैटभ नाम को दुईटा दैत्यलाई वध गर्नको लागि आ ब्रह्माजीले जुन नारायण को जुन जुन नारायणलाई जगाउनको लागि स्तुति गर्नु हो ती देवी कालिकालाई म बन्दे सेवे सेवन गर्दछु वन्दना गर्दछु यो श्लोक को मैले अति संक्षेपमा भाव भनिदिए अब यसको कथा को प्रसंग कस्तो रहेछ त भन्दाखेरि यो मार्कण्डेय पुराण को अंतर्गत हामीले त्यो पुष्पिका पढेर थाहा पायौं मार्कण्डेय जीले ऋषिहरूलाई बताउँदै हुनुहुन्छ सूर्य का पुत्र जिसको नाम थियो सावर्णी जो आठौं मन्वंतर का मनु भएका थिए त्यो मनु को उत्पत्ति कसरी भएको रहेछ त्यो म सिमिला सुनाउँछु ती मन्वंतर का अधिपति महाभाग्यशाली सूर्य का पुत्र स्वारोचिष मन्वंतर में एउटा सुरथ नाम का वैश्य रहेछन् हैन म संक्षेपमा अति संक्षेप भन्दैछु स्वारोचिषेन्तरे पूर्वं चैत्र वंश समुद्भवः सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले चैत्र वंशमा एक सुरथ नाम का राजा भए जो संपूर्ण पृथ्वीमा सम्राट भए बड़ा धर्मपूर्वक न्यायपूर्वक उनले आफ्नो प्रजाको पालन गर्दथे न्याय प्रेमी थे प्रजावत्सल थिए धर्मात्मा थिए सबै सधैं एकनाश हुँदैन समय समय सधैं एकनाश हुँदैन धर्मपूर्वक पालन गर्दा गर्दै पनि एक पटक के भएछ त भन्दाखेरि कोला विध्वंसी नाम का क्षत्रियहरू कोला विध्वंसिनः कोला विध्वंसी नाम का क्षत्रिय कुनै क्षत्रियहरूको कुलको यो नाम हो यी उनका राजा भए उनका दुश्मन भए शत्रु भए उनका साथमा यो सुरथको युद्ध भयो यद्यपि इनका सुरथका सैनिकहरू धेरै थिए कोला विध्वंसीहरू थोरै थिए तर पनि ऊ प्रबल थिए है विचार गरौँ अब यसलाई यदि आक्रमण सोच्ने त कुरा हो विचार गर्ने त कुरा हो हैन अब जीवको पासमा जीवका पासमा जीवलाई जीव भनौ यो सुरथ को भए त हामी हौ जीव जीव सुरथ हो हैन भगवान सुरथ रथ को काम के हो गंतव्य में पुर्याउने हैन रथ को काम के हो गंतव्य में पुर्याउने र गंतव्य वास्तविक गंतव्य वास्तविक लक्ष्य के हो त आत्मस्वरूप को प्राप्ति परमात्मा को प्राप्ति हैन अब यसमा प्रयास गर्दा गर्दै पनि त्यो प्रयास गर्दा गर्दै पनि ओला विध्वंसी भनेका को हुन् त विषय विषय वासनाहरू ओला विध्वंसी अर्थात विषय वासनाहरू यद्यपि अब आफ्नो शक्ति अपार छ आफ्नो शक्ति अपार हुँदा हुँदै पनि त्यो कम शक्तिवाला विषय वासनाहरूले
जितिदिँदा रहेछन्। कम संख्या वाला कम शक्ति वाला वासना उनले जितिदिँदा रहेछन्। यहाँ कोलाविद्धम शिविर जित तो यति कारण के भएछ भन्दाखेरि अमातैर बलिभिर दुष्टैर दुर्बलश्च दुरात्मभि कोशो बलम चापहृतम तत्रापि स्वपुरे ततः। कई दिन आफ्नो नगरमा बसे यसै बीचमा के भएछ त भने आफ्नै उसका आफ्नै मन्त्री होइन अमात्य बलिभि दुष्ट अमात्य बलशाली दुष्ट अमात्य भनेका के हाम्रा इन्द्रियहरू जसको माध्यमले हामीले परमात्मालाई प्राप्त गर्न सक्छौँ तिनै हाम्रा इन्द्रियहरूले धोका दिन्छन्। जुन मन्त्री र सैनिकहरूलाई साथमा लिएर राजाले देशको पालन गर्छ तिनै राजा र मन्त्रीहरूले धोका दिए पनि के हुन्छ त्यस्तै हामीलाई पनि धोका दिइरहेका छन्। कोशो बलम चापहृतम तत्रापि स्वपुरे ततः धन सम्पत्ति साभरण भए। अनि राजा एक दिन दुखी भएर के गरेछन् त भन्दाखेरि विराग भई विरक्त भए अनि रात्रिमा शिकार खेल्ने बहानाले मृगय ब्याजेन शिकार खेल्ने बहानाले ऋतस्वाम्य जबसम्म हडपियो तो एकाकी एक्लै हयमारुह घोडामा आरूढ भएर जगाम गहनम वनम गहिरो घनघोर जङ्गलतिर गए। अब वहाँ मेधा ऋषिको आश्रम थियो सुरथ जीव हो मेधा बुद्धि हुन् मेधा भनेको बुद्धि हुन्छ है मेधा नाम भनेको बुद्धि मेधा माने बुद्धिको शरणमा जानुपर्छ अन्तिममा। मेधा नामको ऋषिको पासमा गए बडा आश्रममा गए बडा शान्त वातावरण थियो केही दिन त्यहाँ रहे यताउता घुम्दै थिए अनि विचार गर्दै थिए मनमा सोच्दै थिए मैले पालन गरेको मैले एकत्र गरेको मैले संग्रह गरेको त्यो मेरो राज्य कस्तो होला मेरो सम्पत्ति के भइरहेको होला मेरा ती पशु चौपाईहरूको सुरक्षा कस्तो भइरहेको होला मेरा प्रजाहरू दुखी होलान् कि सुखी होलान् कि मैले बडो परिश्रम गरेर कमाएको धन सम्पत्ति के भयो होला यस्तो विचार गर्दा गर्दै त्यही समयमा एक वैश्यको आगमन भएछ। वैश्य बडा वैश्यको पनि बडा मुख हेर्दाखेरि अलिक दुखी दुखी जस्तो रहेछ अनि राजाले सोधेछन् तिमी को हौ किन आयौ दुखी किन छौ तिम्रो दुःखको कारण के हो भनेर सोधेपछि वैश्यले भनेछन् मेरो नाम समाधि हो। के हो ल हेर्नुहोस् सुरथ राजा अनि मेधा ऋषि अनि बुद्धिको पासमा गएपछि समाधि लाग्छ अरू समाधिलाई चिन्न सक्यो भने ठिक नभए फेरि समाधिको आफ्नो काम गर्छ फेरि त्यो जीव जहाँको तहाँ रहन्छन् तिमीसम्म विचार गर्नु होला। उसले भन्यो मेरो नाम समाधि हो महाराज म बडा धनी कुलमा उत्पन्न भएको लेकिन के गरौँ मेरै छोराले श्रीमतीले मलाई बेवास्ता गरे म जबसम्म काम गर्नेवाला थिएँ कमाउनेवाला थिएँ खुब मलाई माया गरे अब काम गर्न छोडे मलाई त कुनामा पठाइदिए महाराज कहिले कहिले खाना दिन्छन् त्यो पनि हेला गर्छन् आफू आफू एक एक कुनामा बसेर के गर्छन् भन्दाखेरि मोबाइल चलाउँछन् टिकटक बनाउँछन् अब मलाई त हेर्दै हेर्दैनन् म त बडा दुखी छु महाराज होइन टिकटक टिकटक बनाउँदै अनि त्यहाँबाट सेयर गर्दै गर्छन् म त भोकै बसेको छु मेरो बडा दुखी अरू त्यही पनि नभएर मलाई घरबाट निकाले निकाले ठिक छ त आश्रममा बसेर जप गर भोलि महाराज जप पनि हुँदैन किन हुँदैन
अब मेरा ती छोरा के गरे होला नाती के गर्दे होला चिंता त्यही छ मारा अलि जसले तिमीलाई हेला गरे जेसुकै हुन् छोड़ दे उनको चिंता बोले मनले मान्दैन यहाँ बुढाहरू बैठा छन् छैनन् आ मनले मान्दैन उनीहरूले हेला गरेर मलाई भगाए पनि अरे मलाई अहिले चिन्ता उनीहरूकै छ किम् तेषां रेक्षेमम् अक्षेमम् किम् साम्प्रतम् कथम ते किम् दुर्वृत्ता सद्वृत्ताः दुर्वृत्ताः किम् न मे सुताः यति बेला उनी सुखी छन् कि दुखी छन् कि सुमार्गी भए कि कुमार्गी भए कि मलाई यस्तो चिन्ता छ राजाले फेरि सम्झाए किन त्यसो गर्छौ भने कि यही त कुरा हो महाराज सबै थाहा हुँदा हुँदै पनि उनी प्रति मेरो प्रेम कम हुँदैन राजाले सोने मेरो पनि त्यही अवस्था छ मेरो पनि खोसिएको राजा राज्य लुटिएको धन यी सबै प्रति मेरो चिन्ता छ मेरा श्रीमती छोरा छोरी प्रति चिन्ता छ त्यस कारणले के गर्ने अब हामी दुईजना मिलेर ऋषिको पासमा जाउँ ऋषिलाई प्रश्न गरौँ दुवैजना मिलेर ऋषिको पासमा गए ऋषिलाई प्रणाम गरे र भन्छन् महाराज हामीलाई एउटा समस्या आयो के आयो मैले हातबाट छुटेको राज्यप्रति पनि मेरो ममता गएन जबकि मलाई थाहा छ यो सब नाशन हो अनित्य हो क्षणिक हो यो जान्दा जान्दै पनि मलाई वैराग्य आएन यस्तै प्रकारले वैश्यराज पनि यस्तै छन् आफ्ना पुत्र पत्नीद्वारा त्यक्त भएर पनि आफ्ना सन्ततिप्रति मोह गइरहेको छैन कारण हो दृष्ट दोषेपि विषय ममत्वा कृष्ण मानुषौ तत्किमे तन्महाभाग यन्मोह ज्ञानिनोरपि हे महाभाग हामी ज्ञानी न हामी ज्ञानी छौ ज्ञानी भएर पनि हामीमा मोह आइरहेको छ यसको कारण के होला है कारण के होला मैले 45 भनिदिए टाइम त फेरि गयो हजुरलाई पनि रिसोटा बाँकी भोलि मलाई पनि व्यस्त नै छ फेरि भोलि भन्छु ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्तिः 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 क्षम्यताम् ओम आदरणीय गुरुहरुलाई धेरै धेरै धन्यवाद हजुरबाट आज हामीले दुर्गा सप्तशती चण्डी को पहिलो प्रथम चरित्र को पाठ सुन्यौं र यो सम्पूर्ण कुरा नबुझे पनि थोरै मात्र बुझ्न पाइयो सुरथ राजा भनेको जीव रहेछ त्यस्तै मेधा भनेको बुद्धि मेधारी ऋषि र वैश्य भनेको चाहिँ समाधि यो कुरो थाहा पाइयो र यो हालसम्म हजुरबाट हामीले श्रीमद् भगवद् गीता विष्णु सहस्रनाम स्तोत्रम विवेक चूडामणि र अहिले सप्तशती को पाठ भइरहेछ यी सबै मोक्ष शास्त्रहरू रहेछन् र जीवलाई कसरी मोक्षतर्फ लाने भन्ने यी सबैको सार चाहिँ एउटै रहेछ भन्ने मलाई लागेको छ गुरुजीलाई कोटि कोटि नमन अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ समय पनि अगाडि बढिरहेको छ र अब आज यस कार्यक्रमका संयोजक आदरणीय केशवराज मैनालीज्यूलाई छोटो सुभाव सहित त्यो कार्यक्रम समापनको लागि म हार्दिक अनुरोध गर्दछु ओम स्वागत छ हजुरलाई ओम धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका सञ्चालक आदरणीय रामचन्द्र गजुरेलज्यूलाई मुरी मुरी धन्यवाद अर्पण गर्दै ओम श्री परमात्मने नमः ओम श्री गुरुभ्यो नमः परम पूज्य स्वामीजी महाराज मा नमन वन्दनका साथ आभार व्यक्त गर्दछौँ त्यसै गरी आचार्य सुदर्शन जोशी गुरुमा पनि नमन वन्दनका साथ आभार व्यक्त गर्दछु र यस कार्यक्रममा पाल्नुहुने समस्त भक्तजनहरूलाई पनि नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दै आज गुरुज्यूबाट यो हामीलाई सप्त श्लोकी चण्डीको पाठ
सुनाउनु भयो र त्यसमा हामीलाई केही कतिपय कुराहरू चाहिँ व्याख्यासहित अर्थ लगाइदिनु भएर हामीले यो श्रवण गर्ने मौका पाएका छौँ। गुरुप्रति हामी कृतज्ञ भएका छौँ गुरु। त्यस्तै अब यो नवरात्रिभरि हाम्रो यो दुर्गा सप्तशतीको पाठ निरन्तर रहनेछ र आउने दिनहरूमा पनि हामीले यी सबै बाँकी रहेका कुराहरू सुन्दै जान पाउनेछौँ भन्दै अब आजको यो कार्यक्रमको समापनको समय भएको हुँदा एक शान्ति पाठका साथ हामी समापनमा जानेछौँ। ॐ द्यो शान्ति अन्तरिक्ष गु शान्ति पृथ्वी शान्ति रापह शान्ति रोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ शुभ दिन। अब एक भक्ति सङ्गीतका साथ रमाउँदै हामी बिदा हुनेछौँ। ॐ